आज के सम्मान पाइन्थ्यो त्यो लोभका कारण पनि मुलुक यो ठाउँमा पुगे हो भन्छन्। यो सरकार आइसकेपछि उसले काम त देशको लागि गर्नु पर्यो नि। देश सर्वोपरि हो नि। व्यक्ति भने त अहिलेको प्रधानमन्त्री भन्नुहोस् या मन्त्री कोही पनि परिवर्तन हुन्छ कुनै बेला। यो त्यो त अवश्यम्भावी कुरा त्यो त तपाईहरु पनि हिजो त्यहाँ जो पनि परिवर्तन अहिले मुलुकछानमा लुकेर बस्नु भएको छ उनीहरु पनि त्यही त होला। आफूले चाहिँ जम्मै बिगारेर त्यसलाई पिपाउने गाउँ बनाएर छोड्दिने। अहिले चाहिँ तपाईलाई ठ्याक्क चाहिए 35 वर्ष तपाईहरुलाई खायो भने त्यही भएर हो नि त। त्यस्तो होइन। तपाई कति सालदेखि सांसद हुनुभयो? म 52 साल 51 सालदेखि सांसद हुनुभयो। ठिक हो। कतिचोटि मन्त्री हुनुभयो? म भएँ 4-5 चोटि। उप प्रधानमन्त्री हुनुभयो? एकपटक भए। गृहमन्त्री हुनुभयो? एकपटक। रक्षा मन्त्री हुनुभयो? एकपटक भए। हैन त? हो। यो 35 वर्षमा त एमाले, भीमरावल, केपी ओली यी मान्छेहरु त सत्ताको वरिपरि नै थिए। यिनलाई त्यति बेला यो जम्मै चीजले पोल्यो। त्यो बेलाका लिएका कार्यक्रम हेर्नुस् त। जनता कार्यान्वयनमा कुरा गर्दैछु म। त्यसको ब्याज खाइसक्नु भयो। म तपाईलाई 51 आज चाहिँ सीमाकै कुरा म होइन त्यो बेला सीमानाकै कुरा गर्छु। तपाईले मेरो प्रधानमन्त्रीलाई अलिकति 51-52 क्रस बोर्डर अकुपेसन देखि लिएर संसदमा बोलेको कुरा म एकदम मेरो प्रधानमन्त्रीको कुरा उठाए पछाडी मैले जवाफ माग्नु पाउनु परेन? पर्यो। This is the prompt response from the Prime Minister. मलाई हाँसो लाग्छ यस्ता कुरा सुन्दाखेरि। बजेटमा त्यो कापीमा अंग्रेजी शब्द लेख्दै गएको 4 पाना भरिसक्यो। आछा डाक्टर साहब जबकि नेपालको संविधानले म एकछिन उहाँहरुको जेनेरेसन त आधा अंग्रेजी नै बोल्छ क्या। उहाँहरुको जेनेरेसन त तपाई र म जस्तो बोल्दैन नि। म अंग्रेजी बोल्न जान्ने हो र। हैन उ भीमब्रो आयो भन्ने जेनेरेसन हो के त्यो? त्यो के हो त भन्नु? त्यो के हो त? नेपालको संस्कृति, नेपालको आवश्यकता र नेपालको धरातललाई नबुझेर उडन्थ्यो भने त्यही त हो त। तपाईको पार्टीको कार्यक्रम गरेर जिन्दाबाद गर्थे नि त। जनताको कर खाएपछि त जनताको सेवा गर्नु परेन? हिजोसम्म अमेरिकाले दिएका कुन बजेट लिएर तपाईहरुले चाहिँ कतिवटा परियोजना बनाउनु सिक्कामा राखेको छ?